नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी आजको अर्को कक्षा लिएर उपस्थित भएका छौँ। आजको कक्षामा हामी फरक विषयवस्तुमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी विशेष काल र पक्ष भनेको नेपाली भाषा व्याकरणमा काल र पक्ष कसरी प्रयोग गरिन्छन् हैन, ती कुराहरूलाई काल र पक्ष। आजको विषयवस्तु काल र पक्ष अन्तर्गत रहे पनि मैले जसले यो मेरो युट्युब च्यानल जोइन्ट विथ अस हेरिरहनु भएको छ, उहाँहरूले आजको विषयवस्तुमा प्रस्तुत गरेको कुराहरूमा आवश्यक टिप्पणी अथवा कमेन्ट गरिदिनु हुनेछ। सुधारका लागि, थप कुराका लागि अथवा यस्तै कुराका लागि कमेन्ट अथवा टिप्पणी गरिदिनु हुनेछ प्रतिक्रियाका रूपमा। साथै मेरो युट्युब च्यानल हेरिसके पश्चात नयाँ भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन पाउनका लागि लाइक, सब्सक्राइब र सेयर गरिदिन पनि बिर्सिनु हुने छैन। यो मेरो आग्रह रहेको छ। त लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम हामी काल र पक्ष अन्तर्गत काललाई चिन्ने गर्छौँ। काल भनेको के हो हैन? काल जस्तै मैले यहाँ उदाहरण लिएको छु। काल भनेको यस्तै मैले के लेखेँ भने रचनाले लेखेँ मैले, रचनाले गृह कार्य गरी। रचनाले गृह कार्य गरी भन्नुको अर्थ यो गरिसकी, बितेको समय। रचनाले गृह कार्य गरी भन्दा यो गरिसकेको अथवा बितेको समय हो। विद्यार्थी भाइ बहिनीहरू, बितेको समयमा यो काम भएको छ हैन? त्यसैगरी फेरि यही वाक्यलाई मैले रचनाले गृह कार्य गर्छे लेखेँ मैले फेरि हैन? भनेको यो अहिलेको समय, अहिले चलिरहेको समय हैन? अहिलेको समय। विद्यार्थी भाइ बहिनीहरू, अब फेरि मैले यो वाक्यलाई रचनाले गृह कार्य गर्ने छे भनेर यसरी उल्लेख गरेँ हैन? यो बितेको समय, यो अहिले चलिरहेको समय अनि यो चाहिँ भोलि आउने समय अथवा आउने समय। यहाँ तीनवटा अवस्था देखिए विद्यार्थी भाइ बहिनीहरू। यसले बितेको समय व्याख्या गर्यो, यसले चाहिँ अहिले हालसालको समय व्याख्या गर्यो अनि यसले चाहिँ आउने समयलाई व्याख्या गर्यो। यस्ता खालका अवस्थाहरू अरू पनि हुन सक्छन्, अरू पनि हुन्छन्। यसै गरी हामीले उदाहरणमा समयलाई उल्लेख गर्न सक्छौँ। समय, कुन समयमा कुन काम कसरी गरियो, के गरियो भन्ने कुरा उल्लेख गर्न सक्छौँ। यसरी हेर्दा यहाँ क्रियापद हो, यो पनि क्रियापद हो, यो पनि क्रियापद हो, यो तीनवटै वाक्यमा। त्यसो हुँदा क्रियापदले यहाँ बितेको समयलाई व्याख्या गरो अनि यहाँ चाहिँ अहिलेको समयलाई व्याख्या गरो क्रियापदले हैन? त्यसैगरी तेस्रोमा आउने समयको व्याख्या गरो भनेपछि क्रियापदले के गर्दो रहेछ? समयको व्याख्या गर्दो रहेछ हैन? समयको व्याख्या गर्दो रहेछ भनेपछि त्यही क्रियापदले, विद्यार्थी भाइ बहिनीहरू, यही क्रियापदले यसै गरी यहाँ हामीले बितेको समय, अहिलेको समय र आउने समयलाई जसरी व्याख्या गर्यौँ त्यसरी व्याख्या गर्छ। मैले लेखेँ है। अब क्रियापदले त्यो समयलाई व्याख्या गर्छ भनेपछि अब हामीले के भन्नु पर्यो भने क्रियापदले, यहाँ हामीले लेखेका छौँ उदाहरण, यसका आधारमा, यो उदाहरणका आधारमा क्रियापदले वर्णन गरेको समयलाई अथवा समय नै क्रियापदले वर्णन गरेको समयलाई अथवा समय नै
काल हो, अथवा वर्णन गरेको समयलाई नै काल भनिन्छ भन्दा पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यसरी काललाई हामीले परिभाषित गर्यौँ, काल भनेको के हो भन्ने कुरालाई हामीले त्यसरी परिभाषित गर्यौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी काललाई परिभाषित गरेपछि अब पक्षतर्फ जाउँ। पक्ष भनेको जस्तै बितेको समयमा पनि काम भइसकेको, हुँदै गरेको आदि अवस्थाहरू, हैन? फेरि पनि दोहोऱ्याएँ मैले, बितेको समयमा काम भएको अथवा बितेको समयमा काम हुँदै गरेको, त्यसै गरी बितेको समयमा काम भएको हुँदै गरेको, यी कुराहरूलाई फरक फरक अवस्थामा हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। ती कुरालाई चाहिँ हामी केमा व्यक्त गर्छौँ? पक्षमा व्यक्त गर्छौँ। सामान्यतया काम भएको छ एउटा पक्षले उल्लेख गर्छौँ, अनि काम हुँदैछ अर्को पक्षमा व्यक्त गर्छौँ। त्यसै गरी काम भएको छ भन्ने कुरालाई अर्को पक्षमा व्यक्त गर्छौँ, अनि काम भएछ भन्ने कुरालाई अर्को पक्षमा व्यक्त गर्छौँ, हैन? त्यसै गरी काम हुन्थ्यो भन्ने कुरामा अर्कै पक्ष आउँछ। त्यसमा त ती शाखाहरूलाई त्यसरी व्यक्त गर्ने शाखाहरू यहाँ यो बितेको समयमा मात्रै होइन, अहिलेको समयमा मात्रै होइन, आउने समयमा पनि हुन्छन्, त्यसै गरी रहन्छन्। ती कुरालाई हामी यहाँ पक्ष भनेर उल्लेख गर्छौँ विद्यार्थी भाइहरू। यसरी हामी काल र पक्षको विषयमा आजको कक्षामा छलफल गर्नेछौँ। मैले यो लेखेको विषयवस्तु मेटेँ अहिलेलाई, म विषयवस्तु थप अगाडि बढाउँछु। भनेपछि क्रियापदले वर्णन गरेको समयलाई हामीले काल र पक्ष काल भन्नुपर्छ। त्यसका शाखाहरूको कुरा मैले भर्खर उल्लेख गरेको छु विद्यार्थी भाइहरू। अब त्यसो गर्दा हामी सुरुमा बितेको समय हेरौँ है। सुरुमा हामी के हेरौँ? बितेको समय, हैन? यो बितेको समयलाई हामी के भन्छौँ? कालमा। बितेको समयलाई हामी कालमा 1 नम्बरमा भूतकाल भन्छौँ। नेपाली भाषा व्याकरणमा प्रयोग गरिने, हैन, बितेको समय, हैन, ल भूतकाल भन्छौँ। अथवा मैले यसरी लेखेँ विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ भूतकाल लेखेँ, अनि यसलाई चाहिँ मैले कसरी व्याख्या गरेँ भने अघि भर्खरको उदाहरण अनुसार बितेको समय, हैन, भर्खरै व्याख्या गरे अनुसार बितेको समय, हैन। क्रियापदले बितेको समयलाई व्याख्या गर्यो भने के हुँदो रहेछ? भूतकाल हुँदो रहेछ। बितेको समयलाई व्याख्या गर्यो भने भूतकाल हुन्छ। अब मैले अघि फेरि पक्षको कुरो पनि गरेको थिएँ। पक्षको कुरो गर्दा जस्तै बितेको समयमा पनि काम भइसकेको, हुँदै गरेको, भएको, अनि त्यसै गरी थाहा नपाइकन भइसकेको, यस्ता खालका कुराहरू उल्लेख गरिन्छन्। त्यसका आधारमा हामीले यहाँ वाक्य राख्न सक्छौँ। बितेको समय, जस्तै मैले यहाँ एउटा उदाहरण लेख्छु। के लेख्छु भने कौशिला मामा घर गई। कौशिला मामा घर गई। अथवा हामी अर्को लेख्न सक्छौँ, हरि धर धरी रोयो। यसरी लेख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू हामी, है। अथवा अर्को पनि हुन सक्छ, हैन। अर्को के हुन सक्छ भने छोरोले बहिनीलाई करायो, हैन। यसरी बितेको समयलाई हामी क्रियापदले यहाँ गयो भनेर व्याख्या गर्यौँ, यहाँ रोयो भनेर व्याख्या गर्यौँ, यहाँ करायो भनेर व्याख्या गर्यौँ, हैन विद्यार्थी भाइ बहिनीहरू। अब
यहाँ हामीले एउटा धातु खोज्नुपर्ने हुन्छ। धातु, यहाँ धातुको आवश्यकता पर्छ। हामीले यस विषयमा यहाँ खोजी गर्नुपर्छ र धातु भनेको के हो भन्ने विषयमा मैले धातु कसरी चिन्ने यी कुराहरूका विषयमा मैले अगाडि अघिल्लो कक्षा सुरुकै कक्षामा विषयवस्तु प्रस्तुत गरिसकेको हुँदा विद्यार्थी भाइ बहिनीहरूले यस विषयमा अस्पष्ट भएको खण्डमा त्यो भिडियो हेरेर त्यहाँ छलफल गरिएको कुराको आधारमा धातुलाई चिन्नेछन् र यो विषयवस्तु बुझ्नेछन्। नबुझेको खण्डमा अथवा थाहा नपाएको खण्डमा बाँकी कुरा मैले अगाडि प्रस्तुत गरेको धातुसँग सम्बन्धित यो मेरो कक्षाको विषयवस्तु विद्यार्थीहरूले हेरिसकेपछि धातु भनेको के हो भन्ने कुरा यहाँ अलमल पक्कै पनि हुँदैन। त्यसो हुँदा मैले अब धातुको कुरो उठान गरेँ विद्यार्थी भाइ बहिनीहरू। जस्तै यहाँ गई भन्ने छ होइन, गई भन्ने छ। अब यहाँ के छ धातु भने जा भन्ने धातु छ है, जा भन्ने धातु छ। अनि यसमा के जोडिएको छ, ई जोडिएको छ। जा भन्ने धातुमा ई जोडिएको छ होइन। भनेको अब यहाँ हामी यसलाई कसरी व्यक्त गर्न सक्छौँ भने जा भनेको चाहिँ धातु हो अनि त्यसमा के जोडिएको छ, ई जोडिएको छ होइन। त्यसै गरी यहाँ के छ, रोयो भन्दाखेरि यो क्रियापदमा रोयो भन्दाखेरि रु भन्ने धातु छ है, रु भन्ने धातु छ यहाँ। रु भन्ने धातुमा यो आयो, रु भन्ने धातुमा यो जोडियो होइन। रुयो हुँदैन है, फेरि रु भन्ने धातुमा हामीले यो जोड्दाखेरि रुयो हुँदैन विद्यार्थी भाइ बहिनीहरू। त्यहाँ हामीले यहाँ लेखेका छौँ रु भन्ने धातु, रुमा नु जोडाउने रुनु भन्ने शब्द भन्छ। यो आधार पद हुँदा धातु हो, यसमा यो जोड्दा रोयो भयो होइन। भनेको यहाँ के जोडियो, धातुसँग यो जोडियो होइन। अब त्यसै गरी करायो होइन, करायो यहाँ के छ, कराउ भन्ने धातु छ यहाँ विद्यार्थी भाइ बहिनीहरू। यहाँ कराउ भन्ने धातु छ अनि यसमा के जोडिएको छ, यो जोडिएको छ। भनेपछि यहाँ पनि धातुमा के जोडियो, यो जोडियो होइन। त्यसरी वाक्यको संरचनामा मैले अघि धातुको कुरो गरेको थिएँ। धातु जोडिएको छ, धातु जोडिएको छ, धातु जोडिएको छ होइन। पहिलो वाक्यमा धातुमा ई जोडिएको छ र पछिल्लो दुईटा वाक्यमा धातुमा यो जोडिएको छ। यहाँ मैले धातुका विषयमा यहाँबाट अघि छुट्याएको छु। क्रियापद गईमा जा धातु छ, जामा ई जोड्दा गई हुन्छ। अनि यहाँ रु भन्ने धातु छ, रुमा यो जोड्दा रोयो हुन्छ होइन। त्यसै गरी यहाँ कराउ भन्ने धातु छ होइन, यो कराउ भन्ने धातुमा यो जोड्दा करायो हुन्छ होइन। त्यसो हुँदा धातुमा यो जोडिएको छ। यो अवस्था हामीमा प्राप्त रहेको छ। त्यसो हुँदा विद्यार्थी भाइ बहिनीहरू अब हामीले यसलाई के भन्नुपर्छ भने यी वाक्यहरूले विद्यार्थी भाइ बहिनीहरू यी वाक्यहरूले हामीलाई भूतकालका सामान्य अवस्थालाई सङ्केत गरेका छन्। यी वाक्यहरूले भूतकालका सामान्य अवस्थाहरूलाई सङ्केत गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू मैले यो मेटेँ है, सामान्य अवस्थालाई सङ्केत गरेका छन्। त्यसो भएपछि यसलाई हामी अब के भन्छौँ, यसलाई हामी के भन्छौँ, क लेख्छौँ यहाँ र यसलाई हामी भूतकालको सामान्य पक्ष भन्छौँ। भूतकालको सामान्य पक्ष भन्छौँ। अब अहिले भर्खर मैले प्रस्तुत गरेको उदाहरणमा सामान्य कुराहरू व्यक्त गरिएका हुँदा त्यसलाई हामी भूतकालको सामान्य पक्ष भनेर व्याख्या गर्छौँ विद्यार्थी भाइहरू। काल र पक्षमा भूतकाल अन्तर्गत। अब मैले त्यो भर्खरै यहाँ अघि विद्यार्थी भाइहरू धातुसँग जोडेको थिएँ होइन, धातुसँग यो ई आदि जोडेको थिएँ। त्यसका आधारमा यहाँ विद्यार्थी भाइ बहिनीलाई म एउटा सूत्र अङ्ग्रेजीमा फर्मुला भन्छु, त्यो सूत्र दिन्छु। त्यो सूत्रका आधारमा हामीले वाक्य निर्माण गर्न सक्छौँ। मैले सुरुमा यहाँ सूत्रमा लेखेँ कर्तापद भनेर लेखेँ, कर्तापद पछि कर्मपद भनेर लेखेँ।
अब यो कर्मपद चाहिँ मैले कोष्टकमा राखेँ विद्यार्थी भाइ बहिनीहरू। यसको सन्दर्भमा एकछिनमा खुलाउँछु। क्रियापद लेखेँ, यसरी पूर्ण विराम लगाएँ। कर्तापद, कर्मपद र क्रियापद। अब यहाँ क्रियापद मैले शब्द वर्गमा सिकाएको छु। क्रियापदका प्रकारहरू शब्द वर्ग शीर्षकमा अघिल्लो कक्षामा हामीले सिकिसकेका छौँ। सकर्म के हो, अकर्म के हो भन्ने कुरा मैले त्यहाँ बुझाएको छु। क्रियापदका प्रकार सिकाउँदाखेरि कसरी चिन्ने सकर्मक अकर्मक भन्ने कुरा। र के भनेको छु भने सकर्मक क्रियापद छ भने कर्मपद हुन्छ, तर अकर्मक क्रियापद छ भने चाहिँ कर्मपद हुँदैन भनेर सिकाएको छु मैले विद्यार्थी भाइ बहिनीहरू। यो बिर्सिनु हुँदैन है। मैले यसलाई फेरि मेटेँ। अब मैले सूत्र लेख्छु फेरि। अब चाहिँ भूतकालको सामान्य पक्षको वाक्यको संरचना बुझाउने सूत्र लेख्छु हैन। यहाँ मैले के लेख्छु भने कर्तापद, कर्तापद त्यस पछाडि कर्मपद। अहिले मैले भर्खर भने अनुसार हुन पनि सक्छ, नहुन पनि सक्छ। क्रियापद सकर्मक छ भने कर्मपद हुन्छ, क्रियापद अकर्मक छ भने कर्मपद हुँदैन। फेरि दोहोर्याएँ, क्रियापद सकर्मक छ भने कर्मपद हुन्छ। यहाँ भर्खरै मैले अघि वाक्यको संरचना यहाँ उल्लेख गरेको छु। सकर्मक क्रियापद छ भने कर्मपद हुन्छ, अकर्मक क्रियापद छ भने कर्मपद हुँदैन है। मैले त्यसले गर्दा यहाँ डट गरेर पुस्तकमा राखेको छु। मैले जोडेँ यसरी फेरि। अब यहाँ के आउँछ, धातु आउँछ है। अनि धातुमा के जोडिन्छ, ई जोडिन्छ अथवा यु जोडिन्छ अथवा यहाँ के जोडिन्छ विद्यार्थी भाइ बहिनीहरू हामी अनुमान गर्न सक्छौँ। यति नै हो हामीसँग जोडिने है। कर्तापद हुन्छ अनि मैले भनेको छु क्रियापद सकर्मक छ भने कर्मपद हुन्छ, अकर्मक छ भने हुँदैन। अनि धातु आउँछ, त्यस पछाडि ई अथवा यु आउँछ। विद्यार्थी भाइ बहिनीहरू हेरौँ है। यहाँ म उदाहरण राख्छु। यसो त कर्तापद मैले के राखेँ भने नवराज भन्ने कर्तापद राखेँ। नवराज भन्ने कर्तापद राखेँ हैन। नवराज अब यहाँ मैले लेखेँ। हामी विद्यार्थी भएकोले गर्दा हामीले मेहनत लेख्नु पर्यो। अब यहाँ मेहनत लेख्नु पर्यो हैन। कर्मपद नवराज मेहनत। अब यहाँ ले पनि थपौँ है विद्यार्थी भाइ बहिनीहरू। अलिकति वाक्यमा ले नथपिकन संरचना गलत हुने अवस्था आयो। यहाँ यो ले चाहिँ हरेक ठाउँमा जोड्न मिल्दैन। कुनै ठाउँमा ले नजोड्दा मिल्छ, कुनै ठाउँमा चाहिँ ले जोड्दा मिल्छ। भनेको यदि क्रियापद सकर्मक छ भने यहाँ ले जोड्नुपर्छ, यदि क्रियापद अकर्मक छ भने यहाँ ले जोड्न मिल्दैन हैन। त्यसो हुँदाखेरि मैले अघि पनि यहाँ माथि सकर्मक र अकर्मकको कुरो गरेको छु। सकर्मक क्रियापद भयो भने ले जोड्नुपर्छ, अकर्मक भयो भने ले जोड्नु पर्दैन। भूतकालको सामान्य पक्षमा मात्रै है यो अवस्था। फेरि अरू अवस्थामा म अरू पक्षमा अरू कालका पक्षमा म फरक कुरा त्यस विषयमा प्रश्न पार्नेछु। नवराजले मेहनत गर्यो, नवराजले मेहनत गर्यो हैन। अब यहाँ हेरौँ यो अवस्था छ कि छैन। यहाँ नवराज भन्ने कर्तापद छ हामीसँग। नवराज भन्ने यो कर्तापद हो हैन। अब यो गर्यो भन्ने क्रियापद छ हामीसँग। गर्यो भन्ने क्रियापद सकर्मक छ, त्यसले गर्दाखेरि यहाँ मेहनत भन्ने कर्मपद आएको छ। मैले अघि उल्लेख गरेको छु क्रियापद सकर्मक हुँदा कर्मपद हुन्छ, अकर्मक हुँदा हुँदैन। यो सकर्मक छ, यो त्यसले गर्दा कर्मपद हो। अब सकर्मक र अकर्मक चिन्ने छुट्याउने थाहा पाउने विधि चाहिँ मैले भनेको छु। शब्द वर्ग शीर्षकमा मैले अघिल्लो कक्षामै क्रियापद र क्रियापदका प्रकारहरू सिकाउँदाखेरि त्यहाँ सिकाएको छु, उल्लेख गरेको छु। त्यो भिडियो विद्यार्थी भाइहरूले हेर्नुपर्नेछ। अब कर्तापद आयो हैन। अनि कर्तापदमा यहाँ के आयो, फेरि कर्मपद आयो। क्षमा प्रार्थी छु विद्यार्थी भाइ बहिनीहरू। कर्मपद आयो अनि कर्मपद पछि फेरि के आयो, यहाँ यो क्रियापद कसरी निर्माण भएको छ भने यहाँ गर भन्ने एउटा धातु छ।
अनि त्यसमा के जोडिएको छ, यो जोडिएको छ। फेरि पनि क्षमा प्रादेशिक विद्यार्थी भाइ बहिनीहरू, मलाई अलिक खाँसी लाग्यो। कर्तापद कर्मपद। अब यहाँ गर भन्ने धातु आयो हैन, गर भन्ने धातु आयो अनि त्यस पछाडि के आयो, यो आयो यसरी हैन। यसरी हेर्दा हामीले यो संरचना पायौँ यहाँ हैन। यहाँ माथि थियो नि हाम्रो, अघि मैले यहाँ उल्लेख गरेँ माथि, हामीले यसलाई चाहिँ धातुसँग जोड्यौँ। अब यो कर्तापद नवराज पुल्लिङ्ग छ, त्यसले गर्दा यो आयो हैन। अब कर्तापद स्त्रीलिङ्ग हुँदा के हुँदो रहेछ हेरौँ है त। स्त्रीलिङ्ग कर्तापद राखौँ, उमाले साइकल, उमाले साइकल कुदाई, उमाले साइकल कुदाई हैन। अब यहाँ उमा भन्ने कर्तापद छ विद्यार्थी भाइ बहिनीहरू, उमा भन्ने कर्तापद छ अनि यो सकर्मक छ, त्यसले गर्दाखेरि यो साइकल भन्ने कर्मपद हो, साइकल भन्ने कर्मपद हो। अनि त्यसै गरी अब कुदाई भन्दाखेरि यहाँ चाहिँ के छ भने, यहाँ कुदाउ भन्ने धातु छ हैन। कुदाउ भन्ने धातुमा के जोडेको छ, ई जोडेको छ। कुदाउ भन्ने धातुमा ई जोडेर कुदाई भएको छ है। यस्तो अवस्था छ यो संरचनामा। भनेको यो कुदाउ चाहिँ धातु हो हैन। त्यसले गर्दा हामीले अब के लेख्नु पर्यो, धातु लेख्नु पर्यो अनि त्यस पछाडि के छ यहाँ, ई लेख्नु पर्यो। यसरी निर्माण भयो हैन। यहाँ यो अवस्थामा वाक्य निर्माण भयो। यो सकर्मक वाक्य पनि अकर्मक वाक्य पनि यसरी आउँछ। अब मैले यहाँ सकर्मकका उदाहरण राखेँ, अकर्मक चाहिँ कस्तो हुन्छ विद्यार्थी भाइ बहिनीलाई हलमल हुन सक्छ। मैले यो कुरालाई फेरि प्रष्ट पार्छु, अकर्मकमा पनि यही अवस्था हुन्छ भन्ने कुरालाई म विद्यार्थी भाइ बहिनीलाई स्पष्ट बनाइदिन्छु। जस्तै हेरौँ, पार्वती हिलोमा लडी हैन। यहाँ पार्वती कर्तापद हो, यहाँ लडी अकर्मक छ। यहाँ किनभने ले जोड्न मिल्दैन सामान्य भूतकालमा है। सामान्य भूतकालमा यसरी कर्तापदमा ले जोड्न मिलेन भने त्यो क्रियापद चाहिँ अकर्मक हुन्छ, मिलो भने सकर्मक हुन्छ। अहिलेका दुईटा सकर्मक थिए उदाहरण। अब म अकर्मकको विषयमा उदाहरण राख्दैछु। अनि यो हिलोमा भनेको चाहिँ विधेय विस्तार, यो उद्देश्य पद। वाक्यमा भएको कर्तापदलाई व्याकरण अनुसार नेपाली व्याकरणमा उद्देश्य पद भनिन्छ, क्रियापदलाई विधेय पद भनिन्छ। र यदि अकर्मक क्रियापद छ भने त्यसका अगाडि आएका कुराहरूलाई हामी यो क्रियापद अथवा विधेय पदको अगाडिका कुरालाई विधेय विस्तारक भन्छौँ है। यो विधेय विस्तारक हो तर कर्मपद चाहिँ होइन। त्यसो हुँदा यो वाक्यको हकमा चाहिँ कर्तापद छ। अनि मैले अघि यहाँ कर्तापद सकर्मक छ भने हुन्छ, अकर्मक छ भने हुँदैन भनेको छु है। कर्तापद अनि त्यस पछाडि यहाँ केही कुरा छन् हैन, केही कुरा छन्। यो कर्मपद चाहिँ होइन तर यो कुरो यहाँ राख्नुपर्ने हुन्छ हैन। अनि छ भने राख्नुपर्छ, छैन भने पर्दैन। जस्तै पार्वती लडी भनियो भने यो हिलोको कुरो आएन हैन। त्यसो हुँदा छ भने राख्नुपर्छ, छैन भने नराख्दा पनि वाक्य मिल्छ हैन। पार्वती लडी भन्दा यहाँ के आयो, लडा हैन, लड धातु आयो। यहाँ के आयो, लड धातु आयो है। लड धातुमा के जोडियो, ई जोडियो हैन, लडी भयो। भनेपछि अब यहाँ के लेख्नु पर्यो हामीले, धातु अनि के जोडियो, ई जोडियो हैन। यसरी वाक्य पुरा भयो। अब त्यसै गरी यहाँ हामीले उमेश लेख्न सक्छौँ। उमेश घरमा बस्छ, उमेश घरमा बस्छ हैन। यसरी लेख्दाखेरि बस्छ भन्दा बस्यो हुन्छ, यहाँ बस्छ हैन, भूतकाल हो यो हाम्रो हैन।
बस्यो, किनभने हामीले संरचनामा के भनेका छौँ, यहाँ यो जोड्नुपर्छ कि यी जोड्नुपर्छ भनेका छौँ। हामीले यहाँ यो जोड्यौँ हैन। अब यहाँ उमेश कर्ता पद हो, उमेश कर्ता पद हो। अनि त्यसै गरी अघि मैले भने जस्तै यो घरमा भनेको चाहिँ हिलोमा भने जस्तै यहाँ यसरी प्रयोग भएको छ। बस्यो भनेको क्रियापद हो हैन। क्रियापदमा यहाँ धातु छ भनेको के छ धातु भन्दा यहाँ बस भन्ने धातु छ। बस भन्ने धातुमा यो जोडिएको छ हैन। अनि भनेपछि यहाँ के आयो, अब यो जोडियो, यसरी वाक्य पुरा भयो। भनेपछि यसरी सामान्य अवस्थामा हामीले विद्यार्थी भाइ बहिनीहरू सामान्य अवस्थामा यो संरचनामा मैले यहाँ पुस्तकभित्र गोलो घेरेर राखेँ, यसलाई पनि म मेटाएर प्रश्न पार्छु हैन। यहाँ यो जोड्न सक्छौँ हामी। यसरी सामान्य अवस्थाको सामान्य भूतकालको वाक्य पुरा हुन्छ, यसरी तयार हुन्छ। सामान्य भूतकालको संरचनाको सूत्र मैले यसरी भर्खर उदाहरणहरू सहित यसरी राखेँ। अब त्यसै गरी खमा हामी खमा के लेख्छौँ भने भूतकालको अपूर्ण पक्ष। अब यसमा म विद्यार्थी भाइ बहिनीहरू अघि जस्तो धेरै व्याख्या विश्लेषण गर्दिनँ, किनभने वाक्यका तहमा हामीले संरचना बुझेका छौँ। अब म यहाँ सूत्र यसरी अघि सूत्र राखेको थिएँ, सामान्य भूतकालको सूत्र राखेको थिएँ, अब फेरि अपूर्ण भूतकालको सूत्र राख्छु, त्यसैको अनुसार उदाहरण पनि राख्छु विद्यार्थी भाइ बहिनीहरू। ढिलो गर्दिनँ, किनभने अरू थप विषयवस्तु मैले अघि सुझाइसकेको छु। जस्तै यहाँ के हुन्छ भने कर्तापद हुन्छ, त्यसै गरी अघि मैले भने जस्तै अवस्था यहाँ रहन्छ, कर्मपद रहने नरहने कुरामा। अनि त्यस पछाडि फेरि के आउँछ, धातु आउँछ कर्तापद, अनि त्यसपछि कर्मपद हुने नहुने मैले अघि कुन अवस्थामा हुन्छ हुँदैन भन्ने कुरो गरेको छु, त्यस अनुसार राख्नुपर्छ धातु। अनि धातुमा कोही ठाउँमा तै जोडिन्छ, कोही ठाउँमा दही जोडिन्छ विद्यार्थी भाइ बहिनीहरू। कोही ठाउँमा तै जोडिन्छ, कोही ठाउँमा दही जोडिन्छ है। कोही ठाउँमा चाहिँ दुईटै जोडिन्छन्, तै दही। अनि त्यस पछाडि थियो, थिई, थिइस, अनि थियो, थियौं, आदि जोडिन्छ विद्यार्थी भाइ बहिनीहरू हैन। यसरी यी कुराहरू यहाँ जोडिन्छ। म अब यहाँ तै दही जोडेर थियो पनि लाउँछु, थिए पनि लाउँछु, थिइस पनि लाउँछु, थियो पनि लाउँछु, थियौं पनि लाउँछु है। उदाहरण राख्छु, हेरौँ। कर्तापदमा हामीले अमीर राखौँ, अमीर हैन, अमीर धनाढ्य, धनाढ्य भनेको धनी, धनाढ्य। अब यहाँ वन धातु राखौँ है। यहाँ अघि मैले भने अनुसार यहाँ वन धातु राखौँ। वन धातुमा के जोड्ने भनेको छ हामीले, यहाँ धातुमा यहाँ सूत्र अनुसार धातुमा तै दही जोड्ने भनेको छ। अब यहाँ तै र दही मध्ये एउटा जोड्नु पर्यो। वनमा तै दही जोड्दा यहाँ वन तै भन्न लेख्न मिल्दैन, दही जोड्नु पर्ने हुन्छ हैन। यहाँ चाहिँ मैले अघि के भनेको छु भने कुनै ठाउँमा दही जोडिन्छ, कुनै ठाउँमा तै जोडिन्छ भने अघि सूत्र सिकाएको छु। त्यसका आधारमा अमीर धनाढ्य। अब वनसँग दही जोडौँ, के हुन्छ, वनसँग दही जोड्दा वन्दै भयो है। यहाँ हामीले यहाँदेखि यहाँसम्म पुग्यौँ हैन। अमीर धनाढ्य वन्दै। अब यो अमीर पुलिङ्ग हो, त्यसले गर्दाखेरि यहाँ के चाहियो, हाम्रो थियो राख्नु पर्यो। अमीर धनाढ्य वन्दै थियो भन्नु पर्यो, वाक्य पुरा भयो हैन। एउटा उदाहरण भूतकालको अपूर्ण पक्षको। अब अर्को यसलाई फेरि हामी बदलौँ। अमीर धनाढ्य
अब चाहिँ यहाँ फेरि त्यही यही वन धातुलाई लगाउँ है। वन धातुमा हामी के लगाउँछौँ? होइन, यो नलगाउँ, अमिर नलगाउँ ल। यहाँ अलिकति हाम्रो संरचना यता फेरि फरक पर्दाखेरि अलिक फरक हुने भयो। अमिर धनाढ्य बन्दै थियो भन्दा यहाँ थियो प्रयोग गऱ्यौँ। त्यसै गरी सरला धनाढ्य बन्दैसम्म त्यही भयो होइन। अनि थिई लाउनु पर्यो किनभने यहाँ सरला स्त्रीलिङ्ग छ, यो थिई पनि आयो यहाँ होइन। अब त्यसै गरी हामी यहाँ के लेख्न सक्छौँ? त धनाढ्य बन्दै थिइस लेख्न सक्छौँ। यहाँ थिइस पनि आयो होइन। अब त्यसै गरी यहाँ के लेख्न सक्छौँ भने तिमी धनाढ्य बन्दै थियौ भन्ने आयो। अब यसो हुँदाखेरि यहाँ थियौ पनि आयो होइन। अब थियौ आइसके पछाडि यहाँ मैले यसरी उदाहरण राखेको छु विद्यार्थी भाइ बहिनीहरू होइन। यहाँ हामीले सुरुमा थियो राख्यौँ, दोस्रोमा थिई राख्यौँ, तेस्रोमा थिइस राख्यौँ, चौथोमा थियो राख्यौँ। यो कर्तापद अनुसार त्यसरी त्यहाँ संरचना आएको हुन्छ। बाँकी कुरा चाहिँ मैले यहाँ अघि सूत्रमा उल्लेख गरिसकेको छु, तिनै कुराहरू छन्, त्यसरी नै बन्छ होइन। यहाँ वन धातु राखेका छौँ हामीले यो वाक्यमा। अब यस्ता धातु अरू पनि राख्न सकिन्छ होइन। अब ती कुराहरूलाई म अर्को उदाहरणमा राख्छु विद्यार्थी भाइ बहिनीहरू। अब हामी यहाँ थियौँ चाहिँ कसरी लाउने त भन्दा यहाँ कर्तापदमा हामी राख्यौँ भने हामी धनाढ्य बन्दै थियौँ हुन्छ, यो चन्द्रबिन्दु लाग्छ। त्यो अवस्थामा विद्यार्थी भाइ बहिनीहरू मैले यो मेटेँ है, यो मेटेँ। अब यहाँ धातु अर्को पनि कसरी प्रयोग हुन्छ म त्यो कुरा सिकाउँछु। यहाँ वन धातु भयो, वन धातु मात्रै प्रयोग गर्ने रहेछ कि भन्ने कुरा नबुझ्ने होइन, त्यस्तो बुझ्नु राम्रो हुँदैन। त्यसो हुँदा अब अर्को धातु लाउँछु मैले होइन। तर धातु लगाएँ मैले होइन। अथवा तर नलगाएर म अर्कै लाउँछु ल, कमाउ भन्ने धातु लगाएँ मैले होइन। कमाउ धातुमा तै लगाएँ एउटा अथवा अर्को दै लगाएँ। त्यसै गरी अर्को हाँस धातु लगाएँ, त्यसमा के जोडेँ? तै अथवा दै जोडेँ। के जोडिन्छ हेरौँ है हामी अब होइन। यहाँ कमाउ प्रयोग गरौँ सुरुमा होइन। कमाउ जोडौँ। जस्तै यहाँ हामी के लेख्छौँ भने सुमन धन कमाउँदै थियो होइन। पुलिङ्ग कर्तापद पुलिङ्ग आयो, त्यो भएर थियो भन्ने आयो होइन। अब त्यसै गरी कोपिला धन कमाउँदै थिई लेख्नुपर्छ फेरि होइन। अब यो कमाउँदैको कुरो आयो अनि अब हाँस्दैको कुरो म यहाँ जोड्दैछु, हाँस्दै होइन। जस्तै सुमन मैले लेखेँ, यही कर्तापद राखेँ, सुमन हाँस धातुमा हाँस्दै पनि हुन्छ होइन। यहाँ चाहिँ हाँस्दै पनि हुन्छ। मैले अघि के भनेको छु भने कोही ठाउँमा तै हुन्छ, कोही ठाउँमा दै हुन्छ धातुसँग, र कुनै ठाउँमा चाहिँ दुइटै मिल्छ होइन। यहाँ दुइटै मिलेको अवस्था छ, हाँस्दै अथवा हाँस्दै थियो होइन। यो अवस्था आउँछ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ स्त्रीलिङ्गी कर्तापद आयो भने अघि जस्तै अघि भर्खरै भने जस्तै सुमन कर्तापद छ, सुमन हाँस धातु छ उपर मैले लेखेको छु, तै जोडेको छ अनि थियो जोडेका छौँ हामीले होइन। अब यहाँ मानिलिउँ शर्मिला आयो भने शर्मिला हाँस्दै अथवा हाँस्दै थिई हुन्छ यहाँ होइन, थिई आउँछ। अब यहाँ त भन्ने कर्तापद राख्यो भने त हाँस्दै थिइस हुन्छ। अब तिमी हाँस्दै थियौ हुन्छ, अथवा तिमीहरू हाँस्दै थियो हुन्छ, अथवा हामी हाँस्दै थियौँ हुन्छ यहाँ होइन। यसरी यो अवस्थामा हामीले अपूर्ण भूतकाल अथवा भूतकालको अपूर्ण पक्षलाई यसरी चिन्नुपर्ने हुन्छ। अथवा हाम्रो भूतकालको अपूर्ण पक्ष निर्माण गर्ने सूत्र अङ्ग्रेजीमा फर्मुला यस्तो रहेको छ विद्यार्थी भाइ बहिनीहरू। यो सूत्रका आधारमा हामीले भूतकालको अपूर्ण पक्ष रचना गर्नुपर्ने हुन्छ। कमा सामान्य पक्ष, खमा अपूर्ण पक्ष। त विद्यार्थी भाइ बहिनीहरू अब हामी पूर्ण पक्षतर्फ लागौँ। मैले यो मेटेँ
यहाँ आँटेन, नआँटेपछि मैले मेटेँ, मेटेर फेरि म उल्लेख गर्छु हैन। भूतकालको सामान्य पक्ष अपूर्ण पक्ष सिकाएँ। अब ग नम्बरमा जाउँ, तेस्रोमा हामी पूर्ण पक्ष हेर्छौँ। पूर्ण पक्ष भूतकालको पूर्ण पक्ष हेरौँ है। अब भूतकालको पूर्ण पक्ष म यहाँ सूत्र लेख्छु, मैले ढिलो गर्दिनँ, अघि जस्तो म बहस गर्दिनँ, किनभने त्यस विषय मैले त्यतिखेरै सुरुमै उल्लेख गरिसकेको छु। यहाँ कर्ता पद लेखेँ मैले सुरुमा, अघि जस्तै सकर्मक भए कर्मपद हुन्छ, नभए हुँदैन। त्यसै गरी फेरि के लेखेँ, धातु लेखेँ, त्यसमा चाहिँ अब एको एका एकी लेखेँ, अनि त्यस पछाडि थियो थिए थिइस थियो थियौँ लगायत हुन्छ। यो अवस्था रहन्छ विद्यार्थी भाइ बहिनीहरू हैन। यो चाहिँ हामीले यतापट्टि राख्नुपर्छ है, अन्तिममा जोड्ने कुराहरू चाहिँ यहाँ तलमाथि हुँदाखेरि अगाडि पो रहेछ कि भन्ने कुरा अस्पष्ट नहुनु, स्पष्ट हुनुपर्छ। अब हामी त्यसै गरी अघि जस्तै कर्तापद राखौँ यहाँ हैन। पवन भन्ने एउटा कर्तापद राखौँ। पवन, अब के गर्ने, पवन बारीमा, पवनले थपौँ ल यहाँ, पवनले बारीमा कोदालो, पवनले बारीमा कोदालो। अब यहाँ चल धातु राखौँ है, चल धातु राखौँ, अनि हामीले के जोड्ने भनेको छौँ यहाँ धातुमा हैन। चल धातुमा के जोड्नु पर्यो, अब यसरी हेर्दा हामीले धातुमा जोड्ने कुरा के हो भन्ने कुरा थाहा पाउनु पर्यो। एको अथवा एकी अथवा एको एका राखौँ ल, एको एका अनि एकी राखौँ विद्यार्थी भाइ बहिनीहरू। धातुमा हामीले यसरी जोडौँ है। अब चल चाहिँ धातु हो, यो चल धातु, एको एका एकी, यहाँ धातु एको एका एकी, यसरी संरचना तयार पारेर हेरौँ हैन। अब चल धातुमा हामी के जोडौँ, एको जोडौँ, किनभने यहाँ पवन भनेको एक वचन छ। पवन एक वचन हुँदाखेरि एको राख्नुपर्छ हैन। अनि पवन पुलिङ्ग हो, कर्तापद पुलिङ्ग हो। पुलिङ्गका विषयमा पनि, वचनका विषयमा पनि, लिङ्गका विषयमा पनि मैले अघिल्लो कक्षामा सिकाइसकेको छु, त्यहाँ हेरेर थाहा पाउनेछन् विद्यार्थी भाइ बहिनीहरूले। अब पुलिङ्ग एक वचन हुँदा एको भयो, कर्तापद, कर्तापद यो कर्तापद पुलिङ्ग छ, एक वचन छ, अनि एको राख्नु पर्यो धातुसँग। चल धातु भने अब यहाँ चल धातु नराखौँ हैन, चलाउ राखौँ ल, चलाउ राखौँ, यहाँ अलि सजिलो हुने हो प्रश्न पार्न बुझाउनका लागि, चलाउ हैन। अब चलाउ धातुमा एको जोडौँ त के हुन्छ, यहाँ चलाएको हुन्छ, चलाएको। अनि यो राखौँ, अब सुरुमा यहाँ के थियो, थियो भनेर जोडौँ, चलाएको थियो हैन विद्यार्थी भाइ बहिनीहरू। यसरी पहिलो संरचना तयार भयो हैन। अब त्यस पछाडि बहुवचनमा राखौँ, एका, एको हुँदा पुलिङ्ग एक वचन, मैले यहाँ राखेँ चलाएको, चलाऊ, एको चलाएको। पवनले पुलिङ्ग एक वचन छ, कर्तापद, त्यही भएर एको पुलिङ्ग हुँदाखेरि एक वचन भयो हैन। अनि अब फेरि बहुवचनतर्फ जाउँ ल, एका भनेको चाहिँ बहुवचन हेर्नु है। मैले यही वाक्यलाई जोड्छु, पवनहरूले भने है। अब पवनहरूले बारीमा कोदालो, अब यहाँ बहुवचन आयो, अघि एक वचन थियो, एको आयो धातुसँग, यहाँ धातुसँग एको आयो, चलाएको भयो हैन। अब चाहिँ हामी कर्तापद बहुवचन भएको अवस्थामा छौँ भनेपछि
अब के गर्नु पर्यो, चलाउ धातुमा एका जोड्दाखेरि के हुन्छ, चला एका हुन्छ। विद्यार्थी भाइबहिनीहरु, चलाउ धातुमा एका जोड्नु पर्यो, किनभने कर्तापद अब बहुवचन छ हैन, त्यसो हुँदा चलाएका भन्नु पर्यो हैन। अब यहाँ मैले डट डट गरेको छु है अघि हैन, यहाँ डट डट गरेको छु अघि हैन। त्यस अनुसार अब हामीले चलाएका भनेपछि बहुवचन भएपछि थियो लेख्न, थी लेख्न, थिस, थियो, थियौ लेख्न मिल्दैन। अब के लेख्नु पर्यो, यहाँ पनि बहुवचन हाल्नु पर्यो, थिए गर्नु पर्यो हैन। यहाँ थिए, यहाँ डट डट गरेको छु मैले अघि भनेको, यहाँ यस पछाडि अरू पनि छन् भनेको छु हैन। पवनहरूले चलाएका थिए हैन, पवनहरूले बारीमा कोदालो चलाएका थिए, एका आयो। अब त्यसै गरी हामी अर्को उदाहरण लेख्छौँ। अब अहिलेसम्म एक वचन लेख्यौँ, बहुवचन लेख्यौँ। अब हामीसँग यहाँ स्त्रीलिङ्ग छ। यहाँ एकी भनेको स्त्रीलिङ्गका लागि प्रयोग हुन्छ, कर्तापद स्त्रीलिङ्ग हुँदा प्रयोग हुन्छ। हेरौँ है त, जस्तै बहिनी रोए, बहिनी साँझमा, बहिनी साँझमा, अथवा यसलाई यसो गरौँ, मैले यही धातु राख्छु ल, कि खेल धातु राखौँ, खेल धातु राखौँ ल। अब फरक धातु राखौँ, बहिनी ले, बहिनीले भनेर राखौँ हैन। यहाँ कोही ठाउँमा ले जोड्नुपर्छ, कोही ठाउँमा ले जोड्न मिल्दैन विद्यार्थी भाइबहिनीहरु, कर्तापद। मैले अघि सुरुमा सामान्य पक्षमा नि यो कुरा उल्लेख गरेको छु। यहाँ खेल धातु लगाउँ। अब एकीको कुरो गरेको छु मैले, खेलमा एकी जोड्दाखेरि के हुन्छ, खेलेकी हुन्छ, बहिनीले खेलेकी हुन्छ हैन, बहिनीले खेलेकी। अनि त्यस पछाडि थिए हुन्छ। खेल धातुमा एकी आयो स्त्रीलिङ्ग हुँदाखेरि हैन, एकी आयो, खेलेकी भयो, यहाँ एको आयो, यहाँ एका आयो, अनि यहाँ चाहिँ एकी आयो हैन। भनेपछि यहाँ एक वचन पुल्लिङ्ग कर्तापद हुँदा एको आयो, अनि बहुवचन कर्तापद हुँदा एका आयो, स्त्रीलिङ्ग कर्तापद हुँदा एकी आयो हैन। तर स्त्रीलिङ्ग कर्तापद अनि बहुवचन छ भने चाहिँ फेरि एका नै आउँछ है विद्यार्थी भाइहरु। जस्तै हेरौँ, बहिनीहरूले खेल धातु राखौँ, खेलेका थिए हुन्छ, यस्तो हुन्छ हैन। खेल धातुमा एका जोडिएको छ त्यसरी विद्यार्थी भाइबहिनीहरु। त्यसो हुँदा अब हामीले के बुझ्नु पर्यो भने, यो सूत्र अनुसार धातुसँग यदि कर्तापद एक वचनको छ, पुल्लिङ्ग छ भने एको जोड्ने, अनि कर्तापद बहुवचन छ एका जोड्ने, स्त्रीलिङ्ग भए पनि यहाँ पुल्लिङ्ग भए पनि स्त्रीलिङ्ग भए पनि दुईटामा बहुवचन कर्तापद छ, सो यहाँ पनि एका जोडिएको छ यहाँ हैन। खेलेका भन्दा एका जोडिएको छ, यहाँ चलाएका भन्दा यहाँ पनि एका जोडिएको छ, बहुवचन हुँदा एका हुँदो रहेछ। अनि स्त्रीलिङ्ग एक वचन हुँदाखेरि चाहिँ एकी हुँदो रहेछ हैन, यहाँ एकी आएको छ त, खेलेकी भन्दा। यसरी यो अवस्थामा हामीले अरू धेरै वाक्यहरू अरू धातुहरू प्रयोग गरेर हैन, मैले यहाँ विशेष गरी अहिले उदाहरण सिकाउँदाखेरि यहाँ चलाउ भन्ने एउटा धातु प्रयोग गरेर सिकाएँ, खेल भन्ने धातु प्रयोग गरेर सिकाएँ। अब यस्ता धातुहरू अरू धेरै हुन्छन्, त्यो धेरै धातु प्रयोग गरेर विद्यार्थी भाइबहिनीहरूले यसरी उत्तर तयार पार्न सक्छन्। अब मैले अर्को पक्षतर्फ लगेँ विद्यार्थी भाइबहिनीहरू, मैले यो पनि मेटेँ। अब हामी भूतकालको अर्को पक्ष हेर्छौँ, चौथो प्रकार घ नम्बरमा हामी अज्ञात पक्ष, भूतकालको अज्ञात पक्ष भन्छौँ यसलाई। भूतकालको अज्ञात पक्ष भन्छौँ है। यो कस्तो हुन्छ, मैले ढिलो गर्दिनँ, मैले फेरि अघि जस्तै सूत्र लेख्दै जान्छु। कर्तापद, त्यस पछाडि कर्मपद हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यस पछाडि धातु, त्यस पछाडि इछे, त्यसै अनुसार त्यस पछाडि
यी छस्, त्यस पछाडि यी छौ, त्यस पछाडि यी छौ, त्यस पछाडि यी छु, यसरी अरू हुन्छ विद्यार्थी भाइ बहिनीहरू हैन, धातुसँग हैन। अब जस्तै हामी पढ धातु प्रयोग गरौँ है, पढ धातु प्रयोग गरौँ हैन, यो धातु हो पढ भनेको चाहिँ। यो वाक्य संरचना हेर्दा हामी यसरी हेरौँ अब हैन, यहाँ अरू पनि हुन सक्छन् है, हामीले वाक्य संरचनामा त्यसरी डट गरेका छौँ। सबै कुरा लेख्दा धेरै लामो बोझिलो अल्छी लाग्दो नहोस् भन्ने उद्देश्य मैले त्यहाँ राखेर केही कुराहरू त्यहाँ छन्, अरू हुन सक्छन् मैले राखेको छु। अब कर्तापद राखौँ, यहाँ समीर भन्ने कर्तापद राखौँ, समीर गोठालो, समीर गोठालोमा, समीर गोठालोमा हैन। अब यहाँ पढ धातु छ, समीरले पनि थपौँ यहाँ, समीरले गोठालोमा पढ भन्दाखेरि के आयो अब यहाँ ए छ, मैले यहाँ थपेँ एउटा ल, विद्यार्थीलाई बुझाउनकै लागि थपेँ। यहाँ यी छु लेखेँ, अनि त्यस पछाडि ए छ लेखेँ, अनि डट गरेँ ल। अब यहाँ समीर भन्ने पुलिङ्ग छ, त्यसो हुँदाखेरि ए छ लाउनुपर्छ। पढ धातुमा, यो पढ धातुमा ए छ जोडियो भने के हुन्छ, पढेछ हुन्छ हैन, यहाँ त्यस्तो भयो। अब त्यसै गरी यसलाई हामी के भन्न सक्छौँ भने सिधै यो गोठालोमा नभनिकन यसलाई यसरी पनि लेख्न सकिन्छ, समीरले पढेछ भनेर सिधै यसरी पढेछ भनेर वाक्यमा लेख्न पनि पाइन्छ। यो वाक्य पनि ठिक छ है, यसलाई लेखिरहनु पर्छ भन्ने बाध्यता छैन, किनभने मैले यहाँ डट गरेको छु, अघि नै मैले सुरुमै उल्लेख गरेको छु यस विषयमा, पढेछ भन्नुपर्ने भयो हैन विद्यार्थी भाइबहिनीहरू। अब यसरी हेर्दा यही अवस्था यहाँ रहन्छ हैन। अब स्त्रीलिङ्गी कर्तापद आयो भने, कर्तापद स्त्रीलिङ्गी आयो भने पढेछे हुन्छ, अथवा यहाँ हामीले लेख धातु राख्यौँ भने लेखिछे हुन्छ स्त्रीलिङ्गी कर्तापद हुँदा हैन। अब हामीले लेखेछौँ, लेखेछौँ हुन्छ हैन, ए छौँ, यहाँ ए छौँ छुटेको छ, मैले डट गरेको छु विद्यार्थी भाइबहिनीहरू, डट गरेको छु हैन। ए छौँ, हामीले पढेछौँ हुन्छ, यहाँ मैले अघि पनि भनेको छु है, भर्खरै पनि ए छौँ छुटेको छ, यहाँ डट गरेको छु मैले, अरू पनि छन् भनेको छु। त्यस्तै हामीले पढेछौँ, मैले पढेछु, यहाँ ए छु पनि छुटेको रहेछ हैन, ए छु, ए छु, ए छ, धेरै हुन्छन् यस्ता कुराहरू अरू हैन। यहाँ के हुन्छ, मैले पढेछु हुन्छ, त्यसै गरी उनीहरूले पढेछन् हुन्छ, मैले यहाँ लेखेको छुइनँ छन्, तर डट लेखेको छु यहाँ है। त्यसो हुँदा यहाँ कर्तापद के हुन्छ, कर्तापद अनुसार हामीले धातुसँग के जोड्ने भन्ने कुरा निर्धारण गर्नुपर्छ। यहाँ लेखेका कुरा मात्रै जोडिन्छन् भन्ने छैन, यहाँ डट गएर अरू पनि जोडिन्छन् भनेर राखेको छु। अब म यसलाई के स्पष्ट पार्छु भने यो मेटे मैले समीरले गोठालोमा पढेछ भने जस्तै अरू उदाहरण धेरै हुन्छन्, पढ मात्रै धातु हुँदैन, अरू धेरै धातु प्रयोग गरेर कर्तापदमा यही राख्नुपर्छ भन्ने छैन, अरू पनि राख्न सकिन्छ कर्तापद, वाक्य बनाउन त्यसरी सकिन्छ हैन। कर्तापद अर्को राखेर धातु अर्को राखेर वाक्य बनाउन सकिन्छ, तर संरचना चाहिँ यही हुन्छ। अनि यो संरचनाले हामीलाई के बुझाउँछ भने काम चाहिँ भूतकालको समयमा भयो, बितेको समयमा भयो, यहाँ मैले बितेको समय लेखेको छु, भूतकाल बितेको समयमा काम भयो हैन, तर त्यो काम जतिखेर भयो त्यतिखेर थाहा थिएन हामीलाई। त्यो बितेको समयमा भएको कामको जानकारी अहिलेको समयमा, हालको समयमा आएर जानकारी भयो भने यसरी अज्ञात पक्षले व्यक्त गर्छ हामी। भूतकालमा काम भयो तर त्यतिखेर थाहा भएन, अहिले वर्तमान समयमा थाहा भयो भने यसरी अज्ञात पक्ष भनेर यो सूत्र राखेर हामी यसरी वाक्य निर्माण गर्छौँ विद्यार्थी भाइबहिनीहरू। अब बाँकी कुराहरू मैले भनिसकेको छु। अब हामी भूतकालको अन्तिम प्रकार भनेको भूतकालको पक्षमा अन्तिम पक्ष भूतकालको, काल र पक्ष चाहिँ अरू पनि छन्, तर यहाँ भूतकालको पक्ष चाहिँ अन्तिम पक्ष हामी 9 नम्बरमा जान्छौँ।
नम्बर यसमा हामी के भन्छौँ भने भूतकालको अभ्यस्त पक्ष भन्छौँ। विद्यार्थी भाइ बहिनीहरु, हामी यसलाई भूतकालको अभ्यस्त पक्ष भन्छौँ। मैले सूत्र लेखेँ ढिलो नगरी। कर्ता पद हुन्छ, त्यसैगरी अघि जस्तै कर्मपद हुन नि सक्छ, नहुन पनि सक्छ। अनि त्यस पछाडि धातु आउँछ, त्यस पछाडि थियो, थ्यौ, थ्यौं, थिस, थी, हैन थी, मैले यहाँ थे पनि जोडे, थे, थे, यसरी अरु पनि आउँछ है विद्यार्थी भाइ बहिनीहरु। थियो, थ्यौ, थ्यौं, थिस, थी, थे, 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 एउटामा चन्द्रबिन्दु लागेको छ, एउटामा लागेको छैन। अनि डट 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 गरेको छु मैले यहाँ, डट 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 गरेको छु, अरु पनि छन् भन्ने हो हैन विद्यार्थी भाइ बहिनीहरु। यहाँ त्यसरी बुझ्नुपर्छ, अरु पनि छन् भन्ने कुरा हो। म यहाँ स्पष्ट पारिदिन्छु, डट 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 गरेर अरु पनि छन्। अब म वाक्य बनाउँछु है, वाक्य बनाउँछु। जस्तै मैले के लेखेँ भने बुबा मकै, अब यहाँ गोड धातु राखौँ, गोड धातु राखौँ है हैन। बुबा, बुबा मकै, बुबा भनेको आदरार्थी हो, हामीले आदर गर्नुपर्ने व्यक्ति हुन्छ। बुबा भनेको आदर गर्नुपर्ने व्यक्ति हो, त्यसमा गोड भनेपछि अब गोड्नु हुन्थ्यो भन्नु, बुबालाई आदर गर्नु पर्यो नि त हैन। गोड्नु हुन्थ्यो भन्दा यहाँ के आयो, यो थियो भन्ने यहाँ यो धातुसँग थियो जोडियो, गोड धातुसँग थियो जोडियो, गोड्नु हुन्थ्यो भयो। यो बुबा आदरार्थी हुँदाखेरि यहाँ वाक्य संरचना यस्तो देखियो। अब हेरौँ, यहाँ छोरो राखौँ, त्यसो भए अब छोरो आदरार्थी होइन हैन। छोरो मकै, गोड धातुमा के जोड्ने, गोड धातु धातु अनि थियो जोड हैन। थियो जोड्दाखेरि के हुन्छ, गोड थियो हुन्छ। यहाँ पनि थियो नै जोडिएको छ, यहाँ पनि माथि पनि थियो नै छ, यो थियो हैन। तर यहाँ चाहिँ बुबा आदरार्थी भएकोले गर्दा यहाँ आदरार्थी बनाइएको छ, यहाँ छोरो आदरार्थी नभएकोले गर्दाखेरि यस्तो अनादरवाची छ, गोड थियो हैन। अब त्यसैगरी यहाँ छोरी थियो भने अथवा बहिनी थियो भने हैन, छोरी मकै गोड थी, गोड धातुमा के जोडिन्थ्यो, थी जोडिन्थ्यो, गोड थी हुन्थ्यो हैन। अब उनीहरू भन्ने कर्तापद राख्यो भने उनीहरू मकै गोड थे हुन्थ्यो। अब त्यसैगरी हामी भन्ने कर्तापद राखेको भए हामी मकै गोड थ्यौं हुन्थ्यो, गोडमा थ्यौं जोडिन्थ्यो। त्यसैगरी यहाँ म कर्तापद थियो भने म मकै गोड थे भन्दा गोड धातुसँग थे जोडिन्थ्यो। अब यहाँ हामीले धातुका रूपमा गोड मात्रै प्रयोग गर्नुपर्छ भन्ने छैन। यो भूतकालको अभ्यस्त पक्षमा अरु धातुहरू पनि प्रयोग गरेर हामी धेरै वाक्यहरू निर्माण गर्न सक्छौँ। यसरी यो भूतकालको अभ्यस्त पक्षको विषयमा मैले प्रश्न पारे विद्यार्थी भाइ बहिनीहरू। अब हामी यो कालको पक्षमा भूतकालको समय सक्यौँ, काल र पक्षमा भूतकालको विषयमा सक्यौँ हामीले छलफल गरेर। अब यस पछाडि हामी भूतकालपछि वर्तमान कालमा जान्छौँ। ख नम्बरमा हामी, ख नम्बर होइन 2 नम्बर, पहिलो प्रकार भूतकाल, दोस्रो प्रकारमा वर्तमान काल भन्छौँ। वर्तमान काल भनेको हालको अथवा अहिलेको समय हैन। वर्तमान काल भनेको हालको समय अथवा अहिलेको समय। अब यसमा पनि हामी ढिलो गर्दैनौँ, क भन्छौँ, सामान्य वर्तमान कालको सामान्य पक्ष भन्छौँ है। वर्तमान कालको
वर्तमान कालको सामान्य पक्ष। अघि हामीले भूतकालका पक्षहरू जम्मा 5 वटा हेर्यौँ। सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष र अव्यस्त पक्ष गएर भूतकालका 5 वटा पक्ष हेर्यौँ। तर वर्तमान कालमा चाहिँ हामी 3 वटा पक्ष मात्रै पाउँछौँ हैन। जस्तै अब सामान्य पक्ष एउटा हुन्छ, अर्को अपूर्ण पक्ष हुन्छ र अर्को पूर्ण पक्ष हुन्छ। सुरुमा हामी सामान्य पक्ष हेरौँ। अघि जस्तै मैले सूत्र राख्छु कर्तापद, अनि त्यसमा हामीले अघि मैले भनेअनुसार कर्मपद राख्ने नराख्ने भन्ने कुरा हो। कस्तो अवस्थामा राखिन्छ, कस्तो अवस्थामा राखिँदैन कुरा छ यहाँ। अनि त्यस पछाडि धातु आउँछ, अनि धातुसँग छ, छु, छे, छस, छौ, छौँ, छेस आदि अरू पनि हुन्छन् यहाँ हैन विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले यो सूत्रका आधारमा अब वर्तमान कालको सामान्य पक्ष रचना गर्नुपर्छ। जस्तै मैले यहाँ राखेँ है, जस्तै के राखेँ भने पर्मिला भनेर राखेँ। पर्मिला धेरै खेत। अब यहाँ खन धातु राखौँ, खन धातु प्रयोग गरौँ हैन। यहाँ धातु मैले लेखेको छु। धातुमा अब त्यस पछाडि के जोडिन्छन् हामी जोड्न थालौँ यहाँ है। के जोडिन्छ? शर्मिला, पर्मिला। पर्मिला स्त्रीलिङ्ग भएकोले गर्दाखेरि हामीले छे जोड्नुपर्छ। छे स्त्रीलिङ्ग छ नि त, यहाँ कर्तापद स्त्रीलिङ्ग हुँदा छे जोड्नु पर्यो। खन छे भन्नु पर्यो यहाँ हैन। खन छे भन्नु पर्यो। खन धातुमा, यो धातुमा छे जोड्यौँ हामीले यो हैन, खन छे भन्यौँ। अब त्यसै गरी यहाँ प्रमोद भनेर राख्यौँ भने पुलिङ्ग भयो। यो स्त्रीलिङ्ग पर्मिला हुँदाखेरि खन छे भयो, धातुसँग छे आयो। अब धेरै खेत यहाँ चाहिँ पुलिङ्ग भएकोले गर्दाखेरि खन छ, धातुसँग खन धातुसँग छ जोड्यो किनभने प्रमोद पुलिङ्ग छ। अब त्यसै गरी तिमीहरू खेत खन्छौ, यहाँ छौ आउँछ खनसँग। हामी खेत खन्छौँ यहाँ आउँछ। त खेत खन्छेस भन्दा स्त्रीलिङ्ग क्रिया कर्तापद छ भने यहाँ स्त्रीलिङ्गी त भन्दाखेरि स्त्रीलिङ्गीलाई हामीले त भनेका छौँ भने त खेत खन्छेस हुन्छ हैन। अब फेरि यहाँ पुलिङ्गलाई भन्ने हो भने चाहिँ त खेत खन्छस हुन्छ, खनसँग छस आउँछ। यसरी धेरै अवस्थाहरू हामीसँग उदाहरणका रूपमा रहन सक्छन् विद्यार्थी भाइ बहिनी। यसरी काल र पक्षमा वर्तमान कालको सामान्य पक्षमा हामीले यसरी धातु राख्ने, धातुमा इ जोड्ने, अरू पनि हुन सक्छन् यहाँ धातुमा जोड्ने कुराहरू। त्यसो हुँदाखेरि त्यसरी जोडेर हामीले वर्तमान कालको सामान्य पक्षका वाक्यहरू रचना गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। मैले यो वर्तमान कालको सामान्य पक्षमा अरू पनि धातु प्रयोग गरेर यसै गरी वाक्य बनाउनुपर्छ र विद्यार्थी भाइ बहिनीले बनाउँछन्। त्यसका लागि यहाँ मैले सूत्र राखेको छु। यो सूत्र हेरेर यो सूत्रका आधारमा विद्यार्थी भाइ बहिनीहरूले ती वाक्यहरू निर्माण गर्न अभ्यास गर्नेछ, यो मेरो आशा रहेको छ। मैले यस विषयमा अरू धेरै बोलिनँ किनभने विद्यार्थीहरूले आफै अभ्यास गरे भने अझै बढी प्रभावकारी हुन्छ सिकाइ हैन। मैले यहाँ सामान्य वर्तमान काल सिकाएँ। अब खमा हामी दोस्रो प्रकारमा वर्तमान कालको अपूर्ण पक्ष सिक्छौँ। अब वर्तमान कालको अपूर्ण पक्ष। अब यहाँ पनि मैले सूत्र लेखिहाल्छु, ढिलो गर्दिनँ। कर्तापद अनि त्यसै गरी अघि भने जस्तै कर्मपद रहने नरहने कुराको निर्धारण गर्नुपर्ने हुन्छ क्रियापद अनुसार। त्यस पछाडि हामीसँग के रहन्छ? धातु रहन्छ। अनि धातुसँग के जोडिन्छ? कि तै जोडिन्छ कि दै जोडिन्छ। अघि भूतकालमा जसरी तै दै जोडिन्थ्यो धातुमा अपूर्ण पक्षमा, यहाँ वर्तमान कालमा पनि त्यही धातुमा तै दै नै जोडिन्छ अपूर्ण पक्षमा। वर्तमान कालको अपूर्ण पक्षमा भने त्यही तै दै नै जोडिने हो हैन। अनि त्यस पछाडि
छ, छे, छु, छस, छेस, छौ, छौं। यसरी अरू धेरै जोडिन्छन् विद्यार्थी भाइ बहिनीहरू। हामी त्यहाँ अरू धेरै जोड्न सक्छौँ यहाँ पछाडि धातुसँग है। यहाँ धातुसँग तैदै जोड्ने हैन, धातुसँग तैदै जोड्ने अनि त्यस पछाडि यी कुराहरू जोडिन्छन्। यहाँ डट डट गरेको छु मैले, अरू धेरै कुराहरू त्यसरी जोड्न सकिन्छन् हैन। अब म एउटा दुईटा उदाहरण राख्छु है, ढिलो गर्दिनँ म विद्यार्थी भाइ बहिनीहरूलाई। धेरै म सैद्धान्तिक बहस गर्दिनँ, म उदाहरणतिर लान्छु हैन। मैले उदाहरणतिर लगाएँ जस्तै दाजु, मैले कर्ता पदमा दाजु राखेँ है। दाजु विदेशमा धन। अब यहाँ कमाऊ भन्ने क्रिया धातु राखेँ है मैले, कमाऊ भन्ने धातु राखेँ। यो चाहिँ धातु हो। यहाँ हामीसँग धातु छ सूत्रमा हैन, सूत्रमा धातु छ। दाजु विदेशमा धन हैन। अब धातुमा के जोड्ने अरे, कमाऊ धातु छ भनेपछि तै अथवा दै जोड्ने हैन। यहाँ के जोड्ने, कमाऊमा के हुन्छ, अब दै जोड्नुपर्छ। यहाँ तै जोड्न मिल्दैन हैन। मैले अघि भूतकालमा सिकाउँदा पनि के भनेको छु भने कुनैमा तै जोड्न मिल्छ, कुनैमा दै मिल्न जान्छ, तर कुनै कुनैमा चाहिँ तै र दै दुईटै मिल्न जान्छ हैन। अब त्यसको कुरो म दुईटै मिल्ने कुरा पनि यहाँ बुझाउँछु एकैछिनमा। कमाउँदै, अब दाजु पुलिङ्ग भएको छ, यहाँ कर्तव्य दाजु पुलिङ्ग छ अनि छ हुन्छ हैन। अब त्यसैगरी यहाँ दिदी भएको भए यहाँ के हुन्थ्यो, छे हुन्थ्यो, यहाँ छे हुन्थ्यो। दिदी भएको भए छे राख्नु पर्थ्यो हामीले। यहाँ दाजु छ, दाजु भएपछि छ राख्नु पर्छ हैन। कमाउँदै धातुमा दै जोड्यौँ अनि के राख्यौँ, यहाँ छ राख्यौँ, किनभने यो कर्तापद दाजु पुलिङ्ग। अब यहाँ दिदी भनेको थियो नि, दिदी विदेशमा धन कमाउँदै, यहाँ छे, किनभने दिदी स्त्रीलिङ्ग हुन्थ्यो कर्तापद, त्यही भएर यहाँ छ भएको ठाउँमा छे राख्नु पर्थ्यो हैन। अब मैले यहाँ त्यस पछाडि अब अघि कमाउ धातु राखेका थिएँ, अब बस भन्ने धातु राखेँ ल। बस भन्ने धातु राखेर फेरि विद्यार्थी भाइहरूलाई अर्को उदाहरण सिकाउँछु। यही ख नम्बरमा भनेको वर्तमान कालको अपूर्ण पक्षमा सिकाउँछु मैले विद्यार्थी भाइहरू। जस्तै छोरो विदेशमा बस धातुमा तै जोड्ने, बस तै गर्दा पनि हुन्छ हैन। अनि यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, बस्दैलाई बस्दै पनि लेख्न सक्छौँ हैन। छोरो विदेशमा बस्दै लेखे पनि हुन्छ, बस्दै लेखे पनि हुन्छ। अब छोरो भएपछि चाहिँ हामीले के लेख्नु पर्यो, छ लेख्नु पर्यो हैन। धातुमा बस धातुमा तै दै दै जोडे पनि हुन्छ, यहाँ भनेको छु मैले, उदाहरण राखेको छु। अनि छ राख्यौँ, किनभने छोरो पुलिङ्ग छ, छ राख्यौँ। अब त्यसै गरी यहाँ त भन्ने कर्तापद, त विदेशमा बस्दै अथवा बस्दै जे लेखे पनि हुन्छ। अनि के हुन्छ, छस हुन्छ। त भन्ने कर्तापद राख्यो भने चाहिँ अब फेरि पुलिङ्ग कर्तापद हुँदा छस हुन्छ, स्त्रीलिङ्गी त भन्दाखेरि चाहिँ छेस हुन्छ। स्त्रीलिङ्गी हो भने त भनेको चाहिँ स्त्रीलिङ्ग हुँदा त विदेशमा बस्दै छेस हुन्छ हैन। अब त्यसै गरी तिमी विदेशमा बस्दै छौ हुन्छ। त्यसै गरी हामी विदेशमा बस्दै छौँ हुन्छ। यसरी अरू धेरै संरचनाहरू हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। अनि धातु पनि यिनै कमाउ र बस भन्ने दुईटा मात्रै प्रयोग गर्नुपर्छ भन्ने छैन, धातु पनि अरू धेरै हुन्छन्। ती धेरै धातु प्रयोग गरेर हामी यसरी धेरै वाक्यहरू वर्तमान कालको अपूर्ण पक्षका उदाहरणका रूपमा राख्न सक्छौँ, बुझ्न सक्छौँ, निर्माण गर्न सक्छौँ। त्यसरी हामीले त्यसका लागि, त्यो संरचनाका लागि हामीले यस किसिमको सूत्र प्रयोग गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यो सूत्र प्रयोग गऱ्यौँ भने हामी त्यस विषयमा स्पष्ट हुन सक्छौँ। यो सूत्र प्रयोग गरेर हामीले यी दुईटा मात्रै होइन, अरू धेरै धातु प्रयोग गरेर वर्तमान कालको अपूर्ण पक्षको वाक्य रचना गर्न सक्छौँ।
अब हामी यसलाई छोडौँ। यस पछाडि हामी अर्को पक्ष भनेको वर्तमान कालको अन्तिम पक्षतर्फ जाउँ हामी। अब मैले अघि भनेको छु भूतकालका 5 वटा पक्ष हुन्छन्, वर्तमान कालका 3 वटा पक्ष मात्रै हुन्छन् है। अब ग नम्बरमा हामी पूर्ण पक्ष हामी तिर जान्छौँ। अब पूर्ण पक्ष मैले सूत्र पनि लेखिहाल्छु है। कर्तापद अघि जस्तै कर्मपद हुने नहुने क्रियापद अनुसार भर पर्छ। क्रियापद सकर्मक भए कर्मपद हुन्छ, नभए कर्मपद हुँदैन। त्यस पछाडि धातु। त्यस पछाडि अघि हामीले भूतकालमा जस्तै एको, एका, एकी जोड्नुपर्ने हुन्छ धातुसँग है। अघि भूतकालको पूर्ण पक्षमा पनि हामीले धातुसँग एको, एका, एकी जोडेका थियौँ। यहाँ पनि त्यही हो जोड्नुपर्ने, अगाडिको संरचना त्यही हो। तर अब यस पछाडि जोड्ने कुराहरू चाहिँ फरक हुन्छ। भूतकालमा अघि यस पछाडि जोडिने कुराहरू फरक थिए, अब यहाँ जोडिने कुराहरू फरक हुन्छ। जस्तै छु, छे, छौ, छौँ, छस, छेस, अरू पनि हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। यसरी हामी अरू पनि मैले डट गरेर राखेको छु यहाँ हैन, डट गरेर राखेको छु यहाँ। धातुमा एको, एका, एकी अघि भूतकालमा जस्तै जोडेपछि अनि त्यस पछाडि वर्तमान कालमा चाहिँ हामी यी कुराहरू राख्छौँ अन्तिममा। भूतकालमा चाहिँ अरू कुराहरू थिए यहाँ राख्ने कुराहरू अन्तिममा, तर वर्तमानमा चाहिँ हामी यी कुराहरूलाई त्यसरी राख्छौँ मिलाएर। फरक हुन्छ, काल अनुसार जोडिने कुराहरू फरक हुन्छ है। अब वाक्य संरचनातर्फ लागे, यहाँ मैले यता लगाएको छु, हामी यतासम्म मात्रै प्रयोग गर्छौँ। जस्तै रुचि भन्ने कोही विद्यार्थी रुचि हैन। अब हामी कुन धातु प्रयोग गरौँ भने बनाऊ धातु प्रयोग गरौँ। बनाऊ धातु हामीसँग यो बनाऊ भन्ने धातु छ, मानौँ है बनाऊ भन्ने धातु छ। रुचिले रेडियो। अब बनाऊ धातुमा हामीले के जोडौँ? एकी जोडौँ। किन एकी जोड्नुपर्छ भने मैले अघि के भनेको छु भने यदि कर्तापद स्त्रीलिङ्ग एकवचन छ भने भूतकालमा मैले के जोडेको थिएँ? एकी जोडेको थिएँ हैन। त्यसले गर्दा बनाऊमा एकी जोड्नु पर्यो। यहाँ रुचि स्त्रीलिङ्गी कर्तापद हुँदा भनेपछि बनाएकी हुनै पर्यो। बनाऊमा एकी जोड्दा बनाएकी हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब त्यस पछाडि यो रुचि स्त्रीलिङ्गी भएकोले गर्दाखेरि छे राख्नु पर्यो हैन, छे राख्नु पर्यो अनि वाक्य पुरा भयो। रुचिले रेडियो बनाएकी छे। अब फेरि हामीले यहाँ रोशन भन्ने कर्तापद राख्यौँ, रोशनले हैन। अब यहाँ हामीले गाउ धातु राख्नु ल, गाउ धातु प्रयोग गरौँ। अब यहाँ रोशन भन्ने पुल्लिङ्ग कर्तापदसँग गाउ धातु प्रयोग गरौँ। अघि बनाऊ प्रयोग गरेका थियौँ स्त्रीलिङ्ग रुचिसँग, रुचि कर्तापद हुँदाखेरि अब चाहिँ रोशन कर्तापद पुल्लिङ्ग छ, त्यसमा चाहिँ गाउ भन्ने प्रयोग गरौँ है त धातु। रोशनले मिठो गीत, अब धातु लगाउँ है गाउ धातु भएपछि यहाँ रोशन पुल्लिङ्ग छ, त्यसो भएपछि अब के हुन्छ? पुल्लिङ्ग अनि रोशन एकवचन छ अनि एको एकवचन छ भनेपछि गीत। अनि अब गाउमा एको जोड्नु पर्यो, यो एको जोड्नु पर्यो। गाउ धातु छ हामीसँग, यो धातु भनेको गाउ भयो अनि एको जोड्नु पर्यो किनभने रोशन एकवचन छ, पुल्लिङ्ग छ, कर्तापद भनेपछि अब के लेख्नु पर्यो? गाएको। अब यो पुल्लिङ्ग छ, रोशन भनेको पुल्लिङ्ग छ अनि एकवचन छ हैन। अब एकवचन भएपछि हामीले के लाउनु पर्यो? यहाँ लेखेको रहेन रहेछ है, यहाँ मैले छ भनेर पनि लेख्ने एउटा हैन, गाएको छ लेख्नु पर्यो हैन। अब
अब त्यसै गरी मैले मिठो गीत गाएको छु लेख्नुपर्छ यहाँ, होइन। अब त्यसै गरी यहाँ उनीहरू भन्ने कर्तापद छ भने यहाँ मैले डट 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 गरेर राखेको छु, अरू पनि हुन्छन् भनेको छु, होइन। जस्तै अरू पनि हुने कुरामा यहाँ जस्तै उनीहरू बहुवचन राखेँ मैले, उनीहरूले मिठो गीत। अब उनीहरू बहुवचन भएपछि चाहिँ एकाल आउनुपर्छ, अघि भूतकालमा जस्तै यहाँ कर्तापद बहुवचन छ, एकाल आउनुपर्छ भनेपछि गाएका छन् लेख्नु पर्यो। अब यहाँ चाहिँ अब विद्यार्थी भाइ बहिनीहरू यो छन् भन्ने फेरि यहाँ छैन, कसरी आयो भन्ने लाग्ला। छन् यो छ, यहाँ यो छन् भन्ने यहाँ छ, किनभने मैले यहाँ डट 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 लेखेको छु, होइन। भनेको यहाँ अरू पनि छन् है भनेको, भनेपछि यहाँ उनीहरूले मिठो गीत गाएका छन् भन्नु पर्यो। भनेपछि बहुवचन हुँदाखेरि एका आउँदो रहेछ, एक वचन हुँदा पुल्लिङ्गमा एक वचन आउँदो रहेछ, एको आउँदो रहेछ, स्त्रीलिङ्गमा एकै आउँदो रहेछ, होइन। यी अवस्थामा हामीले वर्तमान कालको पूर्ण पक्षको वाक्य रचना गर्नुपर्छ। यसरी अरू वाक्य रचना गर्ने अभ्यास विद्यार्थी भाइ बहिनीहरूले प्रयोग गर्नेछन्, अभ्यास गर्नेछन्। बाँकी यी धातु मात्रै होइन, अहिलेसम्म मैले जति धातुका विषयमा प्रयोग गरेर सिकाएँ त्यति धातु मात्रै होइन, अरू धेरै धातुहरू छन्। त्यो धातु शब्दहरू प्रयोग गरेर विद्यार्थी भाइ बहिनीहरूले मैले राखेका दिएका सूत्रलाई प्रयोग गरेर ती धेरै वाक्यहरू निर्माण गर्नेछन्, त्यसको अभ्यास गर्नेछन् र यसको विस्तृत जानकारी लिनेछन्, यो मेरो आशा रहेको छ। अब हामी वर्तमान काल पनि पुरा गरेको अवस्थामा अब भविष्यत कालतर्फ जान्छौँ। हामीले वर्तमान कालको अघि क नम्बरमा सामान्य वर्तमान काल सिक्यौँ, अब ख नम्बरमा अपूर्ण वर्तमान सिक्यौँ, ग नम्बरमा पूर्ण वर्तमानको पक्ष सिक्यौँ। अब हामी भविष्यत कालतिर जान्छौँ है, भविष्यत कालतिर जान्छौँ विद्यार्थी भाइ बहिनीहरू। यो चाहिँ हाम्रो अन्तिम हो, कालको अन्तिम प्रकार भविष्यत काल। मैले अघि सुरुमै के उल्लेख गरेको छु भने आउने समय भनेको छु, होइन। तेस्रो नम्बरमा भविष्यत काल। यसलाई मैले अघि सुरुमा के भनेको छु भने आउने समय अथवा भोलिको समय, त्यसलाई चाहिँ हामी भविष्यत काल बुझाउने क्रियापद भन्छौँ र त्यो क्रियापदले वर्णन गर्ने समयलाई काल भन्छौँ भनेर धेरै कुराहरू मैले अघि सुरुमा उल्लेख गरेको छु। भविष्यत काल भनेको आउने समय। अब यसमा पनि हामी सामान्य कुरा बुझाउने एउटा अवस्था पाउँछौँ, वर्तमान कालमा जस्तै हामी यहाँ त्यो पाउँछौँ, होइन। कमा हामी के हुन्छ भने भविष्यत कालको सामान्य पक्ष भन्छौँ। भविष्यत कालको सामान्य पक्ष ढिलो गर्दैनौँ हामी। म सूत्र पनि लेखिहाल्छु है विद्यार्थी भाइ बहिनीहरू। कर्तापद हुन्छ अघि जस्तै, अनि त्यसै गरी सकर्मक क्रियापद छ भने कर्मपद हुन्छ, अकर्मक छ भने हुँदैन। त्यस पछाडि फेरि धातु जोडिन्छ, अनि धातुमा के आउँछ, नेछु आउँछ। अब नेछु, नेछस्, नेछन्, नेछौ, नेछौँ, नेछे, यस्ता अरू पनि हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। त्यसरी हामी धातुसँग भविष्यत कालको सामान्य पक्षमा यो सूत्र प्रयोग गर्छौँ। भविष्यत कालको सामान्य पक्षमा यो सूत्र प्रयोग गरेर हामी वाक्य रचना गर्छौँ। ढिलो नगरौँ है, मैले अरू धेरै कुराहरू अघि भनिसकेको छु। जस्तै हामी यहाँ के राखौँ भने हामी भन्ने कर्तापद राखौँ। हामी परीक्षा लेख धातु राखौँ है। हामीले के राखौँ अरे, अब लेख धातु राखौँ। लेख धातुमा यहाँ धातु छ, मैले धातु लेखेको छु। लेख धातुमा के लेख्नुपर्छ अरे, यी कुराहरू जोड्नुपर्छ। जोडौँ है त। अब लेख धातुमा यहाँ मैले धातु लेखेँ, लेख, होइन। यो धातुलाई मैले
यहाँ यसरी लेखलाई आदि अक्षर बनाएर लेखेँ, लेख भने। अनि त्यस पछाडि हामी भएपछि अब के हुन्छ, लेख्नेछौँ जोड्नुपर्छ। लेख धातुमा नेछौँ चन्द्रबिन्दु लागेको, किनभने कर्तापद हामी छ होइन, लेख्नेछौँ भन्नुपर्छ यसरी होइन। अब त्यसै गरी यहाँ कर्तापद अर्को राख्दाखेरि तिमीहरू भन्ने कर्तापद राख्यो भने तिमीहरू परीक्षा लेख धातुमा, यहाँ धातुमा नेछौ जोड्नुपर्छ, चन्द्रबिन्दु नलागेको जोडिन्छ। त्यहाँ चाहिँ हामी हुँदा चाहिँ लेख्नेछौ चन्द्रबिन्दु लागेको जोडिन्छ, हामी नहुँदा अथवा तिमीहरू भयो भने चाहिँ कर्तापद तिमीहरू हुँदा तिमीहरू परीक्षा लेख्नेछौ जोड्नुपर्छ, लेख धातुमा नेछौ जोड्नुपर्छ। अब यहाँ त कर्तापद आयो भने त परीक्षा लेख्नेछस् भनेर लेख्नुपर्छ होइन। अब उनीहरू भन्ने आयो भने उनीहरू परीक्षा लेख्नेछन् भन्नुपर्छ। अब यसै गरी धातु लेख मात्रै हुँदैन, अरू धेरै हुन्छन्, मैले पटक पटक भनेको छु विद्यार्थी भाइ बहिनीहरू। त्यसरी कर्तापद अनुसार धातुसँग यी कुराहरू जोडेर अरू धेरै वाक्य बनाउने, निर्माण गर्ने अभ्यास विद्यार्थी भाइ बहिनीहरूले भविष्यकालको सामान्य पक्षमा यो सूत्र, मैले यहाँ सूत्र राखिदिएको छु, यो सूत्र प्रयोग गरेर अभ्यास गर्नेछ। मैले यो मेटी विद्यार्थी भाइ बहिनीहरू। अब हामी भविष्यकालको दोस्रो पक्षमा जान्छौँ। भविष्यकालको दोस्रो पक्ष ख नम्बर। भविष्यकालको दोस्रो पक्षमा भविष्यकालको दोस्रो पक्षमा जाउँ होइन। भविष्यकालको दोस्रो पक्षमा अपूर्ण पक्ष छ। सूत्र लेखिहालेँ मैले अघि जस्तै, कर्तापद अनि त्यसै गरी यहाँ कर्मपद हुने नहुने कुरा मैले अघि सुरुमै भनिसकेको छु। भनेको क्रियापद सकर्मक भयो भने कर्मपद हुन्छ, क्रियापद अकर्मक भयो भने कर्मपद हुँदैन होइन। अब त्यस पछाडि धातु हुन्छ, अनि धातुमा अघि हामीले भूतकाल र वर्तमान कालमा जस्तै तै दै जोड्नुपर्छ, तै अथवा दै होइन। त्यस पछाडि तै दै जोडिसके पछाडि हुनेछ अथवा हुनेछु अथवा हुनेछस् अथवा हुनेछौ अथवा हुनेछौँ अथवा हुनेछन् अथवा हुनेछे, यसरी अरू धेरै जोडिन सक्छन् विद्यार्थी भाइ बहिनीहरू। यहाँ पनि हामीले यसलाई यसरी व्याख्या गर्न सक्छौँ है। यसरी यो अवस्था सूत्रमा, सूत्रको अवस्था भनेको कर्तापद, कर्मपद, क्रियापद सकर्मक छ भने हुन्छ, अकर्मक छ भने हुँदैन। त्यही भएर मैले यहाँ खाली छोटो छोटो गरेको छु। धातु तै दै अघि अपूर्ण पक्षमा जसरी भूतकाल र वर्तमान कालमा हुन्थ्यो त्यसरी नै यहाँसम्म चाहिँ रहन्छ। तै दै धातुसँग तै दै जोडिने कुरा यहाँसम्म रहन्छ र यस पछाडि चाहिँ यो जोडिने पछाडि यहाँ तै दै पछाडि जोडिने चाहिँ भूतकालमा अरू नै थिए, वर्तमान कालमा फरक थिए र भविष्यत कालमा फेरि फरक छन् विद्यार्थी भाइ बहिनीहरू। अब उदाहरणतर्फ लागौँ है। जस्तै उदाहरण राख्छु मैले, जस्तै बुहारी। अब हामी कुन धातु प्रयोग गरौँ त भन्दा पढाऊ भन्ने धातु प्रयोग गरौँ है। पढाऊ भन्ने धातु प्रयोग गरौँ हैन। बुहारी, अब यहाँ पढाऊ भनेपछि धातु हो यो पढाऊ। अब के राख्नु पर्यो, दै राख्नु पर्यो। यहाँ चाहिँ तै जोड्न मिल्दैन, पढाउँदै लेख्नु पर्यो, पढाउँदै। अब छे भन्दा पनि हुन्छ, छिन भन्दा पनि हुन्छ हो। यो चाहिँ वर्तमान कालमा भयो, तर यहाँ हामीले अरू नै लेख्नुपर्छ। मैले यहाँ डट गरेको छु, हुने छिन अथवा मैले थपेँ एउटा कुरो, हुने छिन अथवा हुने छे,
हुने से पनि हुन्छ यहाँ हैन। र गरे मैले फेरि अझै पनि त्यहाँ थपिन्छ है। बुहारी पढाउँदै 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 धातु पढाउ धातुमा धातु पढाउ अनि दै आयो पढाउँदै हैन। अनि के भयो अब यहाँ हुने छिन् राखौँ बुहारीलाई तिमी भनौँ हुने छिन् भयो हैन। अब यहाँ अरूले भन्दा बुहारीलाई पढाउँदै हुने छिन् भन्नुपर्छ तिमी भन्नुपर्छ पढाउँदै पढाउ धातुमा धातु अनि तै दै मध्ये दै जोडिएको छ पढाउँदै हुने छिन् भन्नुपर्छ अरूले भन्दा तिमी भन्नु पर्यो। तर श्रीमानले लोग्नेले भन्दाखेरि अथवा अरू कसैले त्यस्तै अधिकार प्राप्त व्यक्तिले भन्दा चाहिँ बुहारी पढाउँदै हुने छे यहाँ हुने छे भनेर राख्नु पर्यो। अब यहाँ हामी भन्ने कर्तापद रह्यो भने हामी पढाउँदै पढाउँदै हुने छौँ यो चन्द्रबिन्दु भएको राख्नु पर्यो। अब यहाँ उनीहरू छ भने उनीहरू कर्तापद छ भने उनीहरू पढाउँदै हुने छन् भनेर यो राख्नु पर्यो हैन। यसरी हामी भविष्यकालको अपूर्ण पक्षमा मैले भर्खरै सूत्र राखेको छु। यो सूत्रको प्रयोग गरेर हैन यो सूत्रको प्रयोग गरेर अघि भूतकाल वर्तमान काल भविष्य भूतकाल र वर्तमान कालमा जस्तै यहाँसम्म तैदैसम्म यहाँ त्यही प्रयोग हुन्छ र बाँकी चाहिँ यी कुराहरू जोडेर यो सूत्र भनौँ न मैले भविष्यकालको अपूर्ण पक्षमा यी सूत्रहरू यहाँ सूत्रमा के लेखेको छु मैले भर्खर उदाहरण राखेको छु। एउटा उदाहरण लेखेर त्यसलाई मौखिक रूपमा अरू उदाहरणमा पनि परिवर्तन गरेको छु। धातुमा हामीले यो पढाउ मात्रै राख्नुपर्छ भन्ने छैन अरू धेरै धातुहरू हुन्छन् ती धातुको प्रयोग गरेर हामी भविष्यकालको अपूर्ण पक्षको वाक्य रचना गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले यस विषयमा थप अभ्यास गर्नेछन् बढी धेरै नै अभ्यास गर्नुपर्ने हुन्छ र धेरै वाक्य संरचनाका विषयमा जानकारी लिनुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू अब अन्तिममा हामी आइपुगेका छौँ। अन्तिममा भविष्यकालको ग नम्बर पक्ष भनेको भविष्यकालको पूर्ण पक्ष यो चाहिँ आजको कक्षाको अन्तिम विषयवस्तु हो। यो विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा हामी जति पनि छलफल गर्दैछौँ काल र पक्षको विषयमा त्यस विषय अन्तर्गत यो अन्तिम शीर्षक हो। र भविष्यकाल अन्तिम काल कालको अन्तिम प्रकार थियो। अब त्यसमा 3टा प्रकार हुन्छन्। भूतकालमा 5वटा प्रकार थिए पक्षका, वर्तमान कालमा पक्षका 3वटा प्रकार थिए र भविष्यकालमा पनि 3वटा प्रकार हुन्छन् पक्षका। र अघि क नम्बरमा हामीले भविष्यकालको सामान्य पक्ष सिक्यौँ, ख नम्बरमा भविष्यकालको अपूर्ण पक्ष सिक्यौँ भर्खरै केही समय अगाडि। अब हामी भविष्यकालको पूर्ण पक्ष यो अन्तिम शीर्षकको छलफल चालिसक्यो। यस पछाडि हामी आजको कक्षा पुरा गर्छौँ। विद्यार्थी भाइ मैले सूत्र लेखेँ है कर्तापद लेखेँ यहाँ अनि त्यस पछाडि कर्मपद हुने नहुने कुरा अघि जस्तै अनि त्यस पछाडि धातु अनि त्यस पछाडि एको एका एकी अनि यस पछाडि हुनेछ हुनेछु हुनेछे हुनेछन् हुनेछौ हुनेछौँ हैन। एउटामा चन्द्रबिन्दु लागेको छ एउटामा लागेको छैन। यसरी अरू पनि हुन्छन् विद्यार्थी भाइ बहिनीहरू यहाँ अरू पनि हुन्छन् जोडिने कुराहरू। यसरी हामीले यो सूत्र प्रयोग गरेर अब एउटा दुईटा वाक्य निर्माण गरेर हेर्छौँ यसको है। एको एका एकी लगाएर यहाँ एको लगाएर एउटा वाक्य बनाउँछौँ, एका लगाएर अर्को बनाउँछौँ, एकी लगाएर अर्को बनाउँछौँ। अघि वर्तमान काल भूतकालमा जसरी सिकेका थियौँ यहाँ पनि त्यसरी नै सिकाउँछु। यो सूत्र यहाँ मैले सूत्र लेखिदिएको छु हैन। त्यसो हुँदाखेरि हामी भविष्यकालको पूर्ण पक्षको विषयमा पनि स्पष्ट हुन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। ढिलो नगरिकन मैले वाक्य उदाहरण राख्छु। रोचक भन्ने कर्तापद राखेँ मैले। रोचकले
अब धातु के प्रयोग गरौँ त? धातु के प्रयोग गरौँ विद्यार्थी भाइ बहिनीहरू? अब विद्यार्थी भाइ बहिनीले अनुमान गरेको हुनसक्छ धातु यस्तो प्रयोग गरेर सिकाउनु भएदेखि भन्ने कुरो हैन। ठिकै छ, विद्यार्थीको आशा अनुसार विद्यार्थीले सोचेको अथवा सम्झेको धातु प्रयोग भएको नहुन सक्छ, तर पनि मैले फरक धातु प्रयोग गरेर यहाँ वाक्य उदाहरण राख्छु। जस्तै किन धातु प्रयोग गरौँ है। अब हामीले किन धातु अहिलेसम्म प्रयोग गरेका छैनौँ, यो कक्षामा किन धातु प्रयोग गरौँ, किन हैन। अब रोचकले, यहाँ घडी भनौँ एउटा, रोचकले घडी। अब किन धातुमा के जोडौँ? एको जोडौँ अघि जस्तै, किनभने रोचक कर्तापद पुल्लिङ्ग छ, एकवचन छ। अघि पनि हामीले पूर्ण पक्षमा एको हुँदाखेरि अथवा एको जोड्नका लागि कर्तापद एकवचन पुल्लिङ्ग हुनुपर्छ भनेका थियौँ। यहाँ पनि त्यही अवस्था छ, रोचक कर्तापद छ, एकवचन छ। किन धातु प्रयोग गर्दैछौँ हामी भनेपछि किन धातुमा एको जोड्नु पर्यो भनेपछि अब के हुने भयो? किनेको हुने पर्यो, किनेको हुने पर्यो। अनि अब रोचक पुल्लिङ्ग भएपछि के हुन्छ? यहाँ हुनेछ भनेर यो जोडिनु पर्यो। अब हुनेछ भनेर जोडिनु पर्यो हैन। अब यहाँ के आयो? एको आयो है, पुल्लिङ्ग कर्तापदमा एको आयो। अब त्यसै गरी यहाँ हामीले रोचकहरूले अथवा हामीले यसलाई उनीहरूले भनेर पनि राख्न सक्छौँ कर्तापदमा, किनभने बहुवचनको कुरो छ। अथवा यसलाई हामीले रचनाहरूले भनेर पनि राख्न सक्छौँ, किनभने यहाँ बहुवचनको कुरो मात्रै छ। हामीले स्त्रीलिङ्गी पुल्लिङ्गीको कुरो, सर्वनाम नामपदको कुरो आएको छैन। कर्तापदमा हामीले रोचकहरूले राखे पनि हुन्छ, उनीहरूले राखे पनि हुन्छ, रचनाहरूले राखे पनि हुन्छ, कुरो एउटै हो हैन। घडी नै यही राखौँ। अब घडी नराखेर तरकारी राखौँ ल, तरकारी हैन, तरकारी भनेपछि अब धातु के छ हामीसँग? किन धातु छ। अनि अब यहाँ रोचकहरूले बहुवचन भयो, उनीहरूले बहुवचन भयो, रचनाहरूले पनि बहुवचन भयो, जुनै राखे पनि एउटै कुरो हो हैन। तरकारी। अब किन धातु भएपछि यो बहुवचन भएपछि बहुवचनमा हामीले के प्रयोग गर्ने? एका प्रयोग गर्ने भनेको किनेका। अनि अब बहुवचन भएपछि हामीले के गर्नु पर्यो? हुनेछन् भनेर लेखेको छु मैले यहाँ, यो हुनेछन् प्रयोग गर्नु पर्यो। यहाँ पनि बहुवचन राख्नु पर्यो, हुनेछन् भनेर यसरी वाक्य पुरा गर्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू क्षमा प्रार्थी छु, एका आयो। अब एकी स्त्रीलिङ्ग हैन, यहाँ एकी छ, एकीलाई स्त्रीलिङ्गमा प्रयोग हुन्छ भनेको छौँ हामीले। जस्तै कोपिला राखौँ, कोपिलाले, कोपिलाले। अब यहाँ अर्को धातु प्रयोग गरौँ विद्यार्थी भाइ बहिनीहरू, लगाऊ भन्ने अर्को धातु प्रयोग गरौँ है। लगाऊ। अब हामी यो अन्तिम वाक्यको उदाहरणमा लगाऊ भन्ने धातु प्रयोग गर्छौँ, अर्को धातु। कोपिलाले साडी, साडीलाई हामी सारी पनि लेख्न सक्छौँ। सारीलाई साडी, सारी साडी जुन लेखे पनि ठिक हुन्छ विद्यार्थी बहिनीहरू। साडी लेखे पनि हुन्छ, सारी लेखे पनि हुन्छ, यहाँ दुईटै प्रयोगमा आउँछन् यी शब्दहरू। सारी, कोपिलाले सारी। अब लगाऊ धातु लगाउँदा के हुन्छ? कोपिला स्त्रीलिङ्गी क्रिया कर्तापद छ, यहाँ कर्तापद वाक्यमा स्त्रीलिङ्ग छ हैन। स्त्रीलिङ्गी कर्तापद भएपछि हामीले के प्रयोग गर्नुपर्छ? धातुमा, धातुमा एकी जोड्नुपर्छ भनेको धातु हामीसँग लगाऊ भन्ने छ हैन। यो धातु भनेको चाहिँ लगाऊ भन्ने प्रयोग गर्दैछौँ हामी अबको वाक्यमा। यहाँ कोपिलाले साडी, अनि लगाऊमा एकी जोड्दा के हुन्छ? अब लगाएकी हुन्छ, लगाएकी हैन, लगाएकी। अब कोपिलालाई तिमी भन्ने हो भने, कोपिलालाई तिमी भन्ने हो भने लगाएकी हुने छिन् हुन्छ। मैले अघि डट गरेको छु, अरू पनि हुन्छन् भनेको हो यो हैन। साडी लगाएकी हुने छिन् हुन्छ तिमी भन्दा कोपिलालाई। अब कोपिलालाई त भन्दा चाहिँ कोपिलाले साडी लगाएकी हुने छे हुन्छ। यसरी कोपिलालाई त भन्दाखेरि लगाएकी हुने छे एकी आयो यहाँ हैन। अब तिमी भन्दा चाहिँ हुने छिन्, यो यहाँ मैले लेखेको छुइनँ, हुने छिन् चाहिँ यहाँ डट गरेको छु है। ल भनेपछि यहाँ एको आयो,
अनि त्यसै गरी यहाँ एका आयो, त्यसै गरी यहाँ एकी आयो। यसरी विद्यार्थी भाइ बहिनीहरूले अरू धेरै उदाहरण बनाउन सक्छन्। जस्तै हामीले कोट लगाएका हुनेछौँ हैन, अथवा उनीहरूले कोट लगाएका हुनेछन् भनेर पनि बनाउन सकिन्छ। यस्ता खालका अरू उदाहरणहरू धेरै हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। मैले आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरूले अरू थप अभ्यासहरू गर्नेछन् र त्यसरी आफ्नो सिकाइलाई प्रभावकारी बनाउँछन्। मैले सिकाएका आधारमा यी विभिन्न सूत्रहरू मैले राखिदिएको छु। यो भविष्यकालको पूर्ण पक्षको वाक्य निर्माणका लागि यो सूत्र रहेको छ। यहाँ मैले लेखिएको छु, सेतो पाटीमा लेखेको छु विद्यार्थी भाइ बहिनीहरू। यसरी अब हामीले प्रयोग गर्ने धातुमा मैले जे प्रयोग गरेको छु ती धातु मात्रै प्रयोग गर्नुपर्छ भन्ने छैन। अरू पनि धेरै धातुहरू प्रयोग गरेर वाक्य बनाउनु पर्छ र त्यो अभ्यास विद्यार्थी भाइ बहिनीले गरेर आफ्नो काल र पक्षसँग सम्बन्धित सिकाइलाई, ज्ञानलाई माथिल्लो स्तरमा विस्तृत रूपमा सिक्नेछन्, थाहा पाउनेछन्, जान्नेछन्। नबुझेका कुराहरू, अस्पष्ट भएका कुराहरू टिप्पणीका रूपमा भनेको कमेन्ट बनाएर मेरो युट्युब च्यानल हेरिसके पश्चात लेख्नेछन्। पुनश्च मैले फेरि आग्रह गरेको छु, युट्युब च्यानल हेरिसके पश्चात अरू थप नयाँ विषयवस्तुसँग सम्बन्धित विषयवस्तु अध्ययन गर्नको लागि लगायत कुराहरूमा मेरो युट्युब च्यानल जोइन्ट विथ असलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दै म आजको कक्षा यहीँ पुरा भएको र अर्को कक्षामा फेरि भेट हुने बाचासहित फरक विषयवस्तुमा उपस्थित हुने बाचासहित आजको कक्षाबाट बिदा चाहन्छु। धन्यवाद।